यो विश्व बैंकको वेबसाइट हो। यसले के भन्छ 2017 मा आजभन्दा 3 वर्ष अगाडि कोभिड-19 टेस्ट किट कोभिड-19 भनेर नामाकरण गरेको छ 3 वर्ष अगाडि हैन। अहिले चाहिँ 4 महिना अगाडि विश्व स्वास्थ्य सङ्गठनले आफूले नाम राखेको नाटक गर्यो। तर माफियाहरूले 3 वर्ष अगाडि यसलाई कोभिड-19 भनेर चाहिँ नामाकरण गरेका छन् र त्यसको टेस्ट किट जो हुन्छ नि, जस्तो पीसीआर अथवा आरडीटीमा प्रयोग भने त्यो टेस्ट किटको व्यापार भएको छ 2017 मा हैन। यो विश्व बैंकको वेबसाइटबाट तानेको हो। अब कहाँ व्यापार भएको छ टेस्ट किटको? स्विट्जरल्यान्ड, जर्मनी, युरोपियन युनियन, युनाइटेड स्टेट्स, आयरल्यान्ड, नेदरल्यान्ड हैन। यति देशमा चाहिँ 2017 मा टेस्ट किट सप्लाई भएको छ कोभिड-19 को निम्ति। सुन्नुहोस् है, यो महत्त्वपूर्ण छ। किन कोभिड-19 त हामीले चाहिँ गलत बुझाइ के भयो भन्छ भने राष्ट्रसङ्घले भर्खर नाम राखेको हो भन्ने हामीलाई पर्यो, किन यो नाम त राष्ट्रसङ्घको तर्फबाट 4 महिना अगाडि राखेको छ। तर कोभिड-19 अब 2020 मा चाहिँ यहाँ के भन्छ, यहाँ माथि अझ महत्त्वपूर्ण छ। एक्सपोर्ट बाई कन्ट्री 2018 इभन दो द वर्ल्ड हेल्थ अर्गनाइजेसन डिड नट नेम कोरोना भाइरस कोभिड-19। अझ त्यहाँ विश्व बैंकले के भनेको छ आफ्नो वेबसाइटमा, अब अहिलेसम्म पनि यो कोरोना सुरु माने यिनीहरू प्रचार सुरु भएपछि यिनले त 2017 मै कोभिड-19 नाम राखेका छन् माफियाले। अनि विश्व स्वास्थ्य सङ्गठनप्रति आक्रोश देखाएर यिनीहरू के भन्छन्, अहिलेसम्म पनि त्यसको कोभिड-19 भन्ने नाम राख्दैन, विश्व स्वास्थ्य सङ्गठनले ढिला भइसक्यो भन्ने खालको चाहिँ तपाईँको व्यवहार माथि छ हैन। माने यो किन ढिलो गर्यो, कोभिड-19 झट्ट भनिदिनु पर्ने भने नाम त पनि राखिसकेको छ। अब यो चाहिँ व्यापार यिनी देशमा भएको व्यापार है, 17 मा भएको व्यापार। अब म तपाईँलाई दोस्रो कुरा देखाउँछु। नेपालबाट यो कोभिड-19 को नाममा कोभिड-19 को नाममा 2018 बाट चाहिँ यहाँबाट चाहिँ सामान तस्करी बाहिर चाहिँ निर्यात भइरहेछ। किन यो चाहिँ यसको नाममा चाहिँ यो के अरे माफियाहरूले आफ्नो सामान स्टोर गर्ने ट्रान्जिट पोइन्ट सेन्टर रहेछ भन्ने कुरो यो वेबसाइटबाट देखिन्छ। यो पनि विश्व बैंकको वेबसाइट हो हैन। यसमा के भन्छ, फ्रम नेपाल भन्यो हैन। नेपालबाट सन् 2018 मा कोभिड-19 डायग्नोस्टिक्स टेस्ट इन्स्ट्रुमेन्ट एन्ड अपरेटर्स एक्सपोर्ट बाई कन्ट्री इन 2018 भन्यो हैन। अब के अरे चाहिँ कोभिड-19 को निम्ति चाहिने टेस्ट औजारहरू र अरू विभिन्न सामानहरू नेपालबाट निर्यात गरियो। कहाँ गरियो? क्यानाडामा गरियो, इन्डियामा गरियो, सिङ्गापुर गरियो, थाइल्यान्ड गरियो। यो 2018 मा चारवटै देशमा। नेपालबाट यो औषधि कोभिड-19 को नाममा 2018 मै यहाँबाट निर्यात भएको छ। माने भित्र सम्पूर्ण तयारी परिदेखि गरेका छन्, बलि बनाऊ एउटा रोगको आतंक मचाउनको निम्ति। अनि यो अर्को एउटा छ इभेन्ट 201 भन्ने, यो चाहिँ कोभिड चाहिँ कोरोना देखिनुभन्दा यो चीनमा वुहानमा देखेको भन्नुभन्दा 3 महिना अगाडि यो 3टा संस्थाको बैठकको निर्णय हो। यो कुन संस्था भन्छ भने बिल गेट्सको चाहिँ फाउन्डेसन, बिल गेट्स एन्ड मेलिन्डा फाउन्डेसन, अनि बिल गेट्सका लगानी भएका 2टा अरू संस्था, एउटा जोन हपकिन्स ब्लुमबर्ग चाहिँ स्कुल अमेरिकाको, त्यसपछि विश्व आर्थिक मञ्च। यो 3टा संस्थाको 4 घण्टा बैठक बसेको छ र त्यो बैठकले निर्णय गरेको छ। यो कोरोना देखिनुभन्दा अगाडिको बैठक हो, 3 महिना अगाडि। के भन्छ, द सिनेरियो इन्ड्स एट दि 18 मन्थ पोइन्ट। यो जो चाहिँ अब 2020 बाट अथवा 19 को अन्त्यतिर कोरोना विश्वमा आउँदैछ, महामारी आउँदैछ, यो 18 महिनासम्म चल्छ भन्यो हैन। यसबाट के भन्छ, 65 मिलियन डेथ भन्छ, 6.5 करोड मान्छे मर्छन् भन्छ। सुन्नुहोस् है, 3 महिना अगाडि। अनि के भन्छ, अब यसले विश्वको 80 देखि 90% जनसङ्ख्यालाई यसले सङ्क्रमित गर्छ हैन। यहाँ उसको बैठकको रिपोर्टमा किटान गरिएको। अनि चाहिँ यो भ्याक्सिन नआउँदासम्म यो उपचार हुँदैन हैन, यो रोकथाम हुँदैन भन्छ। अनि के भन्छ, नो पोसिबिलिटी अफ द भ्याक्सिन बिङ एभाइलेबल इन दि फर्स्ट इयर। पहिलो वर्षभित्र सन् 2021 भित्र यो भ्याक्सिन चाहिँ आउँदैन, सम्भव छैन भन्यो। वर्षौँ यो आतंक मचाएर लुट्ने योजना छ यिनीहरूको। मैले अघि नै भनेको विश्व बैंकको तपाईँको रिपोर्ट त हेर्दाखेरि के देखिन्छ भन्छ भने यो जस्तो यो अपराधी दुनियाँको यसले त के भन्छ भने 2025 सम्मको टार्गेट बनाएको छ। माने यो 2025 सम्म यो कोरोना भन्ने जो आतंक छ नि, यो 2025 सम्म रहन्छ भनेको छ विश्व बैंकले हैन। भनेपछि 5 वर्षसम्म संसार हाहाकारमा पारेर लुट्ने योजना यिनको चाहिँ वर्षौँ अगाडि बनेको छ। यो मैले चाहिँ इभेन्ट 201 बिल गेट्सको त्यो कम्पनीको बैठकको कुरा गरेँ। अनि त्यो बैठकको केही समय अगाडि, केही समयपछि
लगत्तै कोरोना देखिनुभन्दा अगाडि सिआइएले अमेरिकाको जासुसी संस्थाले आफ्नो चाहिँ राष्ट्रपतिलाई एउटा चाहिँ तपाईँको सुझाव दिएको छ हैन। ठ्याक्कै कोड चाहिँ त्यही बिल गेट्सको बैठकको गरेको छ। अब तुरुन्तै चाहिँ कोरोनाको महामारी विश्वभरि देखिँदैछ, यसले यति मान्छे तपाईँ सङ्क्रमित गर्छ, यति मान्छे मार्छ, यति समयसम्म यो लाम्मिन्छ, त्यस कारणले यसप्रति अलिकति सजगता अपनाउन जरुरी छ भनेर सिआइएले चाहिँ अमेरिकाको राष्ट्रपति हाउसलाई, व्हाइट हाउसलाई दिएको सुझाव हो हैन, त्यो कोरोना देखिनुभन्दा अगाडि। अब त्यसपछि अब यो घटनाहरू भए सुन्नुहोस् है। अब यो कोरोना के हो भन्ने यति भएपछि मलाई लाग्छ काफी छ। यति भएपछि बुझ्न कठिनाइ छैन। कोरोना उत्पत्ति त अस्ति भएको हो हैन, 7 महिना भयो, यिनले नाम राखेको त 4 महिना मात्रै भयो। तर यहाँ कोरोनाको नाममा चाहिँ खेती सुरु भएको छ चाहिँ 3 वर्ष अगाडि 2017बाट हैन, उनको दस्तावेज अनुसार। अब त्यसपछि यो चाहिँ षड्यन्त्र अगाडि बढिसकेपछि यो जर्मनका 500 डाक्टरहरूको एउटा रिसर्च भयो। 500 जनाको समूहको एउटा समूह छ। त्यो समूहको नाम चाहिँ कोरोना एक्स्ट्रा पार्लियामेन्ट्री इन्क्वायरी कमिटी भनेर उनले नाम राखेका छन्। र अब तिनी 500 जना डाक्टरहरूको त्यो समूहले एउटा अनुसन्धान गर्यो र के भन्छ भने वी हेभ अ लट अफ एभिडेन्स, हामीसँग प्रशस्त प्रमाण छन् दैट इट इज अ फेक स्टोरी अल ओभर द संसारभरि एउटा अत्यन्त नक्कली र बनावटी कथा हो यो हैन। कोरोना भन्ने महामारी छैन, यो झुटको कथा हो भनेर चाहिँ 500 जनाले एउटा स्टेटमेन्ट निकालेका छन् 1 महिना अगाडि हैन। यो भ्रम नपर हैन, यो लुटको योजना हो भनेर उनले चाहिँ निकाले। अब त्यसपछि मैले अर्को एउटा देखाउँछु, बल्गेरियाको प्याथोलोजी एसोसिएसन हैन। बल्गेरिया भन्ने देशको देशभरिको प्याथोलोजीमा काम गर्नेहरूको एउटा सङ्गठन छ। त्यसले चाहिँ एउटा चाहिँ रिपोर्ट प्रकाशित गरेको छ। के भन्छ भने कोभिड-19 PCR टेस्ट आर साइन्टिफिकली मिनिङलेस माने कोरोनाको नाममा जो PCR टेस्ट गराएको छ नि त्यो पुरै अर्थहीन छ, कुनै पनि अर्थ छैन भन्यो। उनीहरूले सबै जाँचे हेरे र अब के छ त्यसपछि उनले चाहिँ के भन्छन् भन्दाखेरि कोरोना पोजिटिभ भनेको इन्फेक्टेड भनेको होइन हैन, पोजिटिभ भनेको चाहिँ कोरोनाले इन्फेक्सन बनाएको छ, आक्रमण गरेको छ भन्ने अर्थ हुँदैन, त्यो गलत अर्थ हो हैन। यसरी भ्रम पारिरहेका छन् हैन। पोजिटिभ त चाहिँ हर रोगमा पोजिटिभ देखिन्छ हैन। मान्छेको शरीर सामान्य त अस्वस्थ भयो भने जेमा पनि पोजिटिभ देखाइन्छ। तपाईँले एकछिन टाउको दुखेको बेला तपाईँको जाँच त जानुस् पोजिटिभ, तपाईँलाई प्रेसर हाई भयो अथवा लो भयो जाँच त जानुस् पोजिटिभ हैन। तपाईँलाई चाहिँ अलिकति ज्वरो आयो जाँच त जानुस् पोजिटिभ। पोजिटिभ भनेको शरीर चाहिँ नर्मल अवस्थामा छैन भनेको मात्रै हो। तर यिनले त्यसको अर्थ इन्फेक्टेड अथवा चाहिँ उसले आक्रमण गरेको भन्ने चाहिँ आतंक फैलाए। यो आतंक फैलाएर यिनले लुटिरहेछन् मान्छे। यहाँ देख्नुभयो नि, अब PCR टेस्टको त सुरुमा चाहिँ RDT भनेर लुटे, त्यो सक्यो PCR। अनि सुरुमा PCR आउँदाखेरि आतंक थियो नि मान्छेहरूमा, 15,000 देखि लिन सुरु गरे। अहिले चाहिँ अब यो PCR बदनाम हुँदै गएपछि र सकिँदै गएपछि 2700मा झारे भनेपछि 2700 त हुँदो रहेछ। उनले जो अहिले प्राइभेट अस्पताल, त्यो पनि मैले यसको सरकारी होइन, प्राइभेट अस्पतालले 2700मा गर्छ भने 15,000 पनि कत्रो लुट मचाए यिनीहरूले बिचमा भनेपछि त्यो किनिएको छ केवल तपाईँको 400मा। त्यसको मूल्य पनि हामीले 400मा किनिएको PCR को तपाईँको उचाइ तपाईँको यिनीहरूले 15,000सम्म चाहिँ तपाईँको लुट मचाए। अनि मैले भनेदेखि बल्गेरियाको मैले भन्दै थिएँ। अनि उसले के भन्छ भने यो के हो त यो आतंक। अब उसले एउटा राष्ट्रसङ्घको अहिले के अरे डाइरेक्टरको निर्देशकको एउटा भनाइ कोट गरेको छ, WHO को चाहिँ निर्देशकले के भन्यो भन्दाखेरि वी हेभ अ सिम्पल मेसेज, हाम्रो सामान्य चाहिँ सन्देश के हो भन्छ भने अल कन्ट्रिज टेस्ट हामीले सबैलाई टेस्ट गर हैन, PCR टेस्ट गर, हाम्रो कमन सामान्य सन्देश चाहिँ हो। यो शब्द प्रयोग गरेर उनीहरूले आतंक फैलाए। किन टेस्ट भनेको छ, टेस्ट नगरिकन त उपाय छैन, त मरिन्छ भने उनले ध्यानै टेस्टमा केन्द्रित गरिदिए किनकि त्यहाँ त लुट्नु छ। अब व्यापार सुरु भएको छ, सबै देशमा लगेर सामान ठिकठाक राखेको छ 2017बाट, अनि त्यो त बिकाउनु पर्यो। त्यसैले यो आतंक फैलाएर यिनीहरूले कोरोनालाई महामारी भने हैन। पहिलो कुरो त त्यो होइन हैन। दोस्रो कुरो चाहिँ यो के अरे PCR जो टेस्ट भइरहेछ नि, यसबाट चाहिँ कोरोना भाइरसको इन्फेक्सन पत्ता लाग्छ भन्ने कुरो बिल्कुल झुट कुरा हो, 100% झुट कुरा हो भन्ने कुरो चाहिँ बल्गेरियाको प्याथोलोजी एसोसिएसनले अनुसन्धान गरी एउटा वक्तव्य निकाल्यो।
अब कोरोना र चाहिँ पिसिआरको विषयमा अब म यसलाई अलिकति कहाँ जोड्छु, जस्तो यो अपराधी माफियाहरूको खेल यहाँ मात्रै होइन, यो स्वास्थ्यको कुरा आयो, अहिले कोरोनाको कुरा आयो। अब यस्तो खेल पहिले 2 पटक भएको छ। म 2टा घटना एकदम टिपिकल घटनाहरू, किन मान्छेलाई बुझ्न सजिलो हुन्छ उनीहरू को हुन्, कस्तो अपराधीहरू हुन् माफिया। अब अमेरिकादेखि लिएर चाहिँ नेपालसम्म कस्ता चाहिँ क्रिमिनलहरू चाहिँ तपाईँको सत्ता कब्जाएर बसेका छन् भन्ने बुझ्न सजिलो हुन्छ। अब एउटा मैले यही कोरोना भाइरसको कुरा गर्दाखेरि एउटा सुनाउँछु। यो चाहिँ 1981 मा अमेरिकाको एउटा चाहिँ उपन्यासकार लाई एउटा उपन्यास लेख्न लगायो। डिन कुन्ज भन्ने एउटा चाहिँ मान्छेले उपन्यास लेखे। उपन्यासको नाम थियो द आइज अफ डार्कनेस भन्यो। द आइज अफ डार्कनेस भन्यो। अब यो 1981 मा प्रकाशित भएको, आजभन्दा 39 वर्ष अगाडि। त्यसमा के भनेको छ भन्छ भने सन् 2020 मा वुहान 400 नामको एउटा चाहिँ भाइरस देखा पर्छ। त्यो ठुलो महामारीको रूप लिन्छ र त्यसले विश्वभरि चाहिँ आतंक मचाउँछ भनेर चाहिँ यसले चाहिँ 39 वर्ष अगाडि लेखेको छ हैन। वुहान 400 भाइरसको नाम। किन अब भाइरसको नाम के राखिन्छ त्यो त उसले त त्यहाँ त लेख्ने कुरो भएन हैन। उसले चाहिँ वुहान 400 भन्ने नाम दिएको छ। उनीहरूले 39 वर्ष अगाडि चीनमा एट्याक गर्ने योजना बनाएछन्। त्यस्ता योजना धेरै ठाउँ बनाउँछन्, जस्तो रुसको निम्ति बनाउँछन्। जो उनका विरोधी छन् त्यो सबलाई टार्गेट गरिकन एउटा रणनीति उनले अगाडि बढाउँछन्। अब एउटा यो उपन्यास। अब योभन्दा अझ घटलाग्दो सायद मान्छेलाई धेरैलाई थाहा छैन, मलाई कसैलाई थाहा छैन। यो टाइटानिक जहाज जो दुर्घटना भयो, त्यो जहाज एकदम बनिबनाउ योजनामा डुबाइएको थियो। अमेरिकाको एकजना मान्छेले द र्याक्स अफ टाइटान भनेर एउटा चाहिँ तपाईँको उपन्यास लेखेको छ हैन। द र्याक्स माने टाइटानका चाहिँ अवशेषहरू भनेर एउटा चाहिँ तपाईँको उपन्यास लेखेको छ। त्यो उपन्यासमा के छ भन्छ भने टाइटानिक जहाज सन् 2012 मा यति मितिमा यति बजे यो ठाउँमा डुब्छ भनेर चाहिँ त्यो कथा छ त्यहाँ हैन। मैले भने नि यहाँ महत्त्वपूर्ण के हुन्छ भने त्यो टाइटानिक जहाज 14 वर्ष अगाडिको उपन्यासमा जुन बेला चाहिँ जहाज थियो कि थिएन त्यो मलाई थाहा छैन हैन। तर कुन महिनामा, त्यो कति गते, कति बजे, कुन ठाउँमा त्यो जहाज डुब्छ भन्ने कुरो 14 वर्ष अगाडि उपन्यासमा लेखिएको छ, द र्याक अफ टाइटान भन्ने उपन्यासमा। अब यो कारण के हो त भन्छ भने त्यहाँ के रहेछ भन्छ भने अमेरिका स्वतन्त्र भएपछि अब त्यसले आफ्नो एउटा अस्थायी करेन्सीबाट चल्दै आएको रहेछ। उनको एउटा व्यवस्थित ब्याङ्किङ प्रणाली थिएन र एउटा ब्याङ्क स्थापना गर्ने भन्ने कुरो चल्यो। अब त्यो चुलाहाने त्यहाँ विवाद थियो। त्यसमध्ये चाहिँ तपाईँको त्यहाँ माफियाहरू अथवा त्यो बेलाका ठुला सामन्तहरूको तर्क के रहेछ भन्छ भने अमेरिकाको ब्याङ्कलाई हैन, जो अहिले फेडरल रिजर्भ ब्याङ्क भन्छ, यो 1913 मा यो टाइटान डुबेपछि मात्रै भोलि त्यसको 1 वर्षपछि स्थापना भएको छ। त्योभन्दा अगाडि विवादले स्थापना हुन सकेको छैन। अनि यो ब्याङ्कलाई चाहिँ कर्पोरेट हाउसहरू, अब त्यस बेलाका ठुल्ठुला सामन्तहरू, पछाडिका पुँजीपतिहरू, आजका माफियाहरू, जे भने पनि हैन, त्यही लहर हो। उनीहरूले कन्ट्रोल गर्ने कि अमेरिकाको करेन्सी राज्यले कन्ट्रोल गर्ने भन्ने ठुलो विवाद थियो हैन। अब त्यो विवादमा के थियो भन्छ भने त्यहाँ दुईजना अरू पात्रहरू, त्यो चाहिँ अमेरिकी सरकारको मातहतमा एउटा ब्याङ्क हुनुपर्छ र त्यसले मुद्राको चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने तर्क गर्ने दुईजना पात्र छन्। अहिले नाम मैले बिर्सेँ, यहाँ स्पष्ट आएको छैन यसमा। अब त्यसको विरोधी रहेछ जे मर्गन भन्ने एउटा ठुलो सुदखोर हैन, करोडौँको चाहिँ तपाईँको ब्याजमा चाहिँ पैसा लगाउने सुदखोर रहेछ मुख्य पात्र। अब उसको योजनामा चाहिँ ती दुईजनालाई मार्ने योजनामा त्यो टाइटानिक जहाजको यात्रा सुरु भएको रहेछ हैन। अनि त्यो जहाजमा उनी दुईजनालाई जो उसले मार्ने योजना बनायो, तिनी मान्छे पनि त्यो जहाजमा निमन्त्रणा गर्यो, आफू पनि आउने कुरा गर्यो। अनि उनीहरू चढे त्यो दुईजना, जो चाहिँ त्यो ब्याङ्क चाहिँ अमेरिकन राज्यको अन्तर्गत निर्माण गर्नुपर्छ भने उनीहरू पनि चढे। तर जसले आयोजना गर्यो त्यो मान्छे आइदिएन हैन। त्यो यात्रामा झुक्क्याएर चाहिँ तपाईँको टाइटानिक जहाज डुब्यो, उनी दुईजना मरे, त्यही जहाजमा मरे। पछि यसकै नेतृत्वमा त्यसको 1 वर्षपछि हैन फेडरल रिजर्भ सिस्टम भनेर अमेरिकाको ब्याङ्क स्थापना भयो र त्यो ब्याङ्क अहिले पनि अमेरिकी सरकारको मातहतमा छैन। जस्तो डलर प्रकाशन अमेरिकी सरकारले गर्दैन, किन त्यो फेडरल रिजर्भ ब्याङ्क जो छ नि त्यो कर्पोरेट हाउसले चलाउँछ अहिले पनि अमेरिकामा, सरकारको नियन्त्रण छैन। र 1913 देखि अहिलेसम्म अमेरिकाको सिङ्गो अर्थतन्त्र चाहिँ माफियाले चलाइरहेछ। माने यो दुईटा घटना मैले किन जोड्न खोजेको भन्छ भने
माने अमेरिकी तपाईँको एउटा कल्चर के हो, उनीहरूले कस्तो गर्छन् आफ्नो स्वार्थको निम्ति भन्ने कुरो जस्तो आफ्नो देशको बैंकको विषयमा यत्रो घटना भएको छ, टाइटानिक घटना भएको छ होइन। वुहान 400 भनेर चाहिँ 39 वर्ष अगाडि उनले उपन्यास लेखाएका छन् भनेपछि अब कोरोना 2017 मा कोरोनाको किट व्यापार अथवा अरू इक्विपमेन्ट व्यापार त यो त मामुली कुरा भयो। त्यसकारणले गर्दाखेरि अब यसबाट जस्तै हामीले सोच्ने के हो त भन्छ भने सामान्य मान्छेहरूले भ्रम पाल्न नहुने कारण के हो त भन्छ भने अब यो कोरोना भाइरस कुनै रोग भएको भए, कुनै नयाँ भाइरस भएको भए अथवा चाहिँ तपाईँको राष्ट्रसङ्घले भने जस्तो कोभिड-19 त 4-5 महिना अगाडि राखेको नाम हो। अब यो चाहिँ साँच्चीकै कोभिड-19 भएको भए यसको नामाकरणदेखि लिएर त्योसँग सम्बन्धित सबैको व्यापार 3 वर्ष अगाडिदेखि कसरी हुन्छ? नामै 3 वर्ष अगाडि छ, विश्व ब्याङ्कको वेबसाइटमै छ कोभिड-19 भनेर। भनेपछि यसले के देखाउँछ? यो सबै लुट र विश्वको मान्छेहरूको स्वास्थ्यलाई मार्ने र चाहिँ लुट्ने चाहिँ माफियाहरूको योजना हो। अब यहाँका चाहिँ यिनी बिना औकातका, बिना हैसियतका यिनी डाक्टरहरू जसले चाहिँ औषधि कमिसन खाएर बोलिरहेछ, जसले चाहिँ उनको इक्विपमेन्टहरूको चाहिँ ठेकेदारी जस्तो जिम्मा लिएर चाहिँ कमिसन खाइरहेछ यहाँ बिकाउने भनेर अब उनीहरूले गरेका कुतर्क मैले सुन्दैन। किन यति प्रमाण देखिसकेपछि यिनका कुतर्क मैले सुन्दैन। यिनी कमिसन खाने क्षुद्र मान्छेहरू हुन् होइन। कमिसनको निम्ति 2-4 पैसाको निम्ति आफ्नो जिन्दगी बेचेका र विवेक बेचेका चाहिँ दरिद्र मान्छेहरू हुन्। त्यसकारण यिनले के भन्छन् भन्ने कुरो अब त्यो हाम्रो निम्ति महत्त्वपूर्ण कुरा होइन। हाम्रो निम्ति महत्त्वपूर्ण के हुन्छ भने यस्तो जालसाजी धेरै वर्ष अगाडि भएको छ र अब संसार लुटको निम्ति यसलाई जसरी पनि रोक्नुपर्छ र जसरी पनि प्रतिकार गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि अब अहिले विश्वभरि प्रदर्शन हुने कारण त्यो र संसारभरि बिल गेट्सको विरुद्धमा पहिलो पटक मलाई लाग्छ संसारको इतिहासमा पहिलो पटक यो माफिया गिरोहको विरुद्धमा चाहिँ ठुलो अभियान विश्वभरि चलिरहेछ र यिनीहरूका चाहिँ हातखुट्टा गलिरहेछन्। त्यही भएर यही विश्व स्वास्थ्य सङ्गठनले सुरुमा यसलाई आफ्नो वेबसाइटमा नोबेल कोरोना लेख्यो सुरुमा है। अनि चाहिँ कोभिड-19 नामाकरण गर्यो। अनि त्यो पहिले लेखेको नोबेल कोरोना भन्ने हटाएर अहिले एक्सपोज भएपछि, बदनाम हुँदै गएपछि नोबेल कोरोना भन्ने शब्दमा चाहिँ त्यो नोबेल हटाएर के गर्यो, यो चाहिँ जो सार्स देखाएको थियो नि, यो चाहिँ तपाईँको यो 18 वर्ष अगाडि त्यो सार्समा जुन भाइरस देखाएको थियो त्यही हो भनेर चाहिँ अहिले चाहिँ त्यहाँ सच्यायो होइन। किन नाङ्गिनु पऱ्यो? अब कोरोना नोबेल भनेको नयाँ होइन। अब यो कोरोना नोबेल हो भने त पुष्टि त गर्नु पऱ्यो नि। उहिले पुष्टि गर्न नसकेपछि उसले चाहिँ सार्सकै चाहिँ तपाईँको भाइरस हो भनेर चाहिँ अहिले भन्यो। भनेपछि योभन्दा मलाई लाग्छ अब यो गेम के हो भन्ने कुरा बुझ्नको निम्ति धेरै जानु पर्दैन। अस्ति मैले अलिकति मोटामोटी आँकडा, त्यो मेरो एकदम न्यूनतम आँकडा अस्ति मैले आफ्नो फेसबुकमा हालेँ। जस्तो 1 वर्ष चाहिँ लकडाउनको नाममा यो दुनियाँ लुटेर यहाँ त कस्तो छ भन्छ भने एकजना जस्तो पिसिआर भन्नुहोस् न, पिसिआर अनि क्वारेन्टाइन भन्ने एउटा परिवारबाट झन्डै यिनले 1.25 लाख रुपियाँ असुल्ने, एउटा व्यक्तिबाट 1.25 लाख असुल्ने यिनले योजना बनाएका छन् होइन 1 वर्षभित्र। भनेपछि तपाईँको अरबौँको चाहिँ त्यो कोरोना टेस्ट गर्ने भनेर मेसिनहरू इक्विपमेन्टहरू यहाँ आयात भएको छ होइन। अब चौधरी ग्रुप लगायतकाले धेरैले आयात गरेका छन्। अनि तपाईँको पिसिआरहरू आयात छन्, पहिले आरडिटीहरू आयात गरे, अब भ्याक्सिनको कुरा छ। अनि यसलाई सबैलाई एकदम अनिवार्य बनाएर जस्तो फोर्स भ्याक्सिन, फोर्स पिसिआर जस्तो यहाँ सरकारी नीति के देखिँदैछ त भन्छ भने अब एक्सपोज हुँदै गयो मान्छेले त अब त मान्दैन। जस्तो पसल त बजार त जबरजस्ती खोले नि, यिनी अपराधीहरूको लकडाउन भन्ने यो षड्यन्त्रका पछि दौडिराख्ने त कुरो भएन। खोल्न थालेपछि अब यिनीहरू चाहिँ अत्तालिएर अलिकति खुकुलो गरे जस्तो गरे, यिनको इच्छाले होइन। यिनको लकडाउन गरेर यिनको योजना के थियो भन्छ भने मान्छेको स्वास्थ्य पनि सिद्ध्याउने, जस्तो उनको चाहिँ विषाक्त चिज चाहिँ शरीरमा हाल्ने, हामी प्रयोगशाला बन्ने होइन, जस्तो भ्याक्सिनको प्रयोगशाला हामी बन्ने। अनि त्यसपछि हामीसँग भएको सबै रित्याएर दुनियाँका चाहिँ 1-8 दर्जन कर्पोरेट हाउसको चाहिँ हातमा सारा सम्पत्ति चाहिँ तपाईँको केन्द्रीकृत गर्ने, सेनिटाइज गर्ने होइन, यही टेस्टको नाममा उपचारको नाममा गर्ने, संसारलाई दरिद्र बनाउने र पुरै आफूप्रति निर्भर, अनि संसार सबै आफूले क्याप्चर गरेर चलाउने। किन अब हामी रित्तो भएपछि त उनकै मुख हेरेर बस्नुपर्ने भयो नि त। अब अर्थतन्त्र लकडाउनले अर्थतन्त्र सिद्ध्याउने, उपचारले व्यक्तिगत सम्पत्ति पनि सिद्ध्याउने, अनि भ्याक्सिनले स्वास्थ्य पनि सिद्ध्याउने, सबै चिज सिद्धिसकेपछि त अनि उनको मुख हेरेर होइन उनलाई मालिक गरेर हात जोडेर बाँच्नुको त विकल्प छैन। उनले त्यस्तो निरीह मान्छे बनाएर संसारमा साम्राज्य चलाउनुको निम्ति यो हानिएको हतियार हो र यो जानी बुझिकन चाहिँ तपाईँको हानिएको हतियार हो। त्यसकारण यो महामारी होइन, महामारी पनि होइन, त्यो कोरोना त्यति खतरनाक भाइरस पनि होइन होइन। भाइरस होला रुगाखोकी जस्तो हामीले बारम्बार भन्दै आएको थियौँ। हामीलाई त रुगाखोकी त 6-6 महिनामा मौसम परिवर्तन हुँदाखेरि सधैँ लागेकै छ नि। हामी के गर्थ्यौँ? हामी त्यही गर्नु कुरै साथीको
हैन। अब त्यो रोकथामको निम्ति त्यो भाइरस आउन नदिनुको निम्ति हामीले आफ्नो चाहिँ इम्युनिटी पावर प्रतिरोधात्मक क्षमता चाहिँ तपाईँको बढाउनुको निम्ति हामीले खानपानमा जे चाहिँ ध्यान दिनुपर्छ सुधार्नु त्यो गरौँ। त्यो गरेपछि तपाईँको कोरोना नै आउँदैन। यहाँ त कस्तो भयो भन्छ भने उसको निर्देशन जति मान्छे मर्छन् कोरोनाभित्र चाहिँ तपाईँको अन्डरलाइन गर्नु, कोरोनाभित्र राख्नु भन्ने निर्देशन छ। त्यही भएर चाहिँ यत्रो सङ्ख्या देखायो भने त यो देशको प्रधानमन्त्री केपी ओलीले संसदमा बोलेका छन् हैन। त्यो हामी बोल्नु पर्दैन भनेपछि उनले के भनेका छन् भन्छ भने 4-5 जनाभन्दा बढी कोरोनाबाट मर्या छैन भने त केपी ओलीकै संसदमा चाहिँ तपाईँको बोली छ भनेपछि अनि त्योभन्दा बढी के प्रमाण चाहिन्छ भने विश्वमा अहिले जति मान्छे मर्या। अमेरिकाको CDC भनी स्वास्थ्य सम्बन्धी एउटा केन्द्रीय निकाय छ। त्यो केन्द्रीय निकायले 20 दिन अगाडि मात्रै अहिलेसम्म चाहिँ तिनीहरूले जति मरे सबै कोरोना भनेर हाल्दै गएका छन्। अनि त्यो विवाद भएर नाङ्गिँदै गएर ध्वस्तै हुन थालेपछि अनि चाहिँ 20 दिन अगाडि एउटा रिपोर्ट CDC को बैठकको रिपोर्ट के आयो भन्छ भने अमेरिकामा जति मान्छे मर्या छन् कोरोनाको नाममा लगभग चाहिँ 2 लाख काटिसके। अब त्यसमध्ये जम्मा 6% मात्रै कोरोनाको कारणले मर्या हो, 94% चाहिँ होइन अरू रोगले मरेको हो भनेर त अमेरिकाको केन्द्रीय स्वास्थ्य अनुसन्धान केन्द्रले ल्याएको रिपोर्ट छ अहिले बजारमा। हजुर भनेपछि अनि चाहिँ तपाईँको यो आतंक नभई के हो त? कोरोना आतंक होइन कि कोरोनालाई आतंक भन्नेहरू आतंकवादी हुन्। त्यसकारणले गर्दाखेरि यो चक्रव्यूहमा हामी जोगिनुपर्छ, हामी फस्न हुँदैन हैन। प्रशस्त प्रमाण छन्। यदि देखेपछि मलाई लाग्छ के हुन्छ भने यसमा धेरै गहिरिएर छलफल गर्नुभन्दा पनि यो अपराधी वर्गको माफियाको डिजाइन कस्तो हुँदो रहेछ हैन। अहिले त हामीले भर्खर थाहा पायौँ यसभन्दा अगाडि कति लुटे। जस्तो मैले एउटा उदाहरण दिउँ, यो HIV एड्स भने नि HIV भन्ने भाइरसबाट एड्स नै लाग्दैन, तर उनले 20औं वर्षसम्म संसार लुटे, तर्साएर लुटे हैन। एड्स लाग्यो भनेर तन्साएर लुटे। त्यो एड्स भन्ने केही थिँदै थिएन। HIV भाइरसबाट एड्स भन्ने रोग उत्पत्ति भएकै थिएन। अनि चाहिँ एकजना वैज्ञानिकले HIV फ्रेन्च वैज्ञानिकले HIV भाइरसबाट एड्स लाग्दैन यो झुट्टा प्रचार हो, गलत कुरा हो भनेर प्रयोग गरेर प्रमाणित गरेपछि उसलाई चाहिँ 2008 मा नोबेल पुरस्कार दिएछ आफैले हैन। आफैले HIV बाट एड्स निस्केछ भने दुनियाँ मार्यो। अनि चाहिँ तपाईँको त्यो होइन, झुट हो, यो चाहिँ भ्रम हो, गलत प्रचार हो भनेर अनुसन्धान गर्ने वैज्ञानिकलाई पुरस्कार पनि तिनीहरू दिन्छन्। भनेपछि एक चरण आतंक फैलाएर लुट्ने अनि चाहिँ त्यो आफ्नो लुटको एउटा कोर्स सक्यो भने, त्यो अवधि सक्यो भने त्यसपछि चाहिँ होइन एउटा वैज्ञानिकले अनुसन्धान गर्छ होइन यो त रहन्छ भनेर उसलाई नोबेल पुरस्कार दिने। हामीले त सत्य कुरा त रियलाइज गर्यौँ नि भन्ने चाहिँ आफ्नो मुकुट नजगाउने यो खेल्दै आएका छन्। त्यसकारणले सबै यिनीहरूले फैलाएका आतंकहरू हुन्। यो कुरोमा हामी चाहिँ स्पष्ट हुनुपर्छ।